हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि श्रीशैलेशदयादि प्रणतोऽस्तु नित्यम्। आत्रेयवंशपरभारतिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, भगवान श्रीहपति श्रीमन्नारायण का अनुकंपाले हिजो बेलुका यहाँ 3:45 बजेतिर श्रीमद् अयोध्या धाम सप्तसागर श्री लक्ष्मी शेषनारायण भगवान का श्री मंदिर में नेपाली मंदिर में आइपुग्यो। आज भगवानले यहाँबाट रामको अवतार भूमिबाट यो भागवत बनाउँदै भइबक्सिन्छ। हामी छठा अध्यायको पथिच्युतम के अरे सप्तम स्कन्धको पहिलो अध्यायको पथिच्युतम तिष्ठति दिष्टरक्षितं गृहे स्थितं तद्विहतं विनश्यति जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि गुप्तोऽस्य हतो न जीवति। सप्तम स्कन्धको पहिलो अध्यायको 40औं श्लोकलाई हामीले पाठ गरेका थियौँ।
सुनिया थियौँ। हिरण्यकशिपुले आफ्नो आमालाई, आफ्नी भाइ बुहारीलाई, हिरण्याक्षका पुत्रहरूलाई सबैलाई सम्झाउँदै रुखो वेदान्त, भक्तिरहितको वेदान्त उसले सुनाउँदछ। आसुरी प्रवृत्ति भएका व्यक्तिहरूको स्वभाव यो हो कि जानेका हुन्छन्, अरूलाई भन्दछन्, आफूले गर्दैनन्। त्यही बताछ यहाँ। पथिच्युतम भनेको बाटामा खसेको पनि, दिष्टरक्षितम भनेको भाग्यले दैवले रक्षा गर्यो भने, अर्थात् भगवानले अनुग्रह गरिबक्स्यो भने तिष्ठति सुरक्षित भएर रहन्छ, फेरि प्राप्त हुन्छ। कसैले त्यसलाई कसैले चोर्दैन। अनि तर तद्विहतम चेत, दैवले नै त्यसलाई नाश गर्न चाहिबक्स्यो भने गृहस्थितम अपि तद् विनश्यति, घरमै रहे पनि त्यसको नाश हुन्छ। त्यस्तै तदीक्षितो बने वनमा फालिएकै भए पनि भगवानको दैवको, उसले त भगवान किन भन्छ र, दैवले, प्रारब्धले, भाग्यले रक्षा गरियो भने, तदीक्षित उसले देखियो भने बने अनाथ अपि, वनमा कोही रक्षकले रहित भए पनि तदीक्षित त्यो दैवले, मालिकले कृपापूर्वक हेरिदिनु भयो भने, अर्थात् भगवानका अनुग्रहले, भगवत सङ्कल्पले त्यो जीवती बाँच्दछ। अस्या तो यदि उही दैवले नै हतः भनेको मारियो भने, व्यवस्था गरियो भने, उपेक्षित भयो भने गृहेपि गुप्तः न जीवति, घरमै झोगाएर राखे पनि त्यो बाँच्दैन, यो भनिएको थियो। भूतानि तैस्तैर निजयोनि कर्मभिर भवन्ति काले न भवन्ति सर्वशः, न तत्रात्मा प्रकृतावपि स्थितस्तस्या गुणैरन्यतमो निबध्यते। उपेक्षा गरिएर, उपेक्षा भगवानद्वारा उपेक्षित भयो भने त्यो देखिँदैन, भगवानद्वारा अपेक्षित भयो भने त्यो देखिन्छ, त्यो रक्षा हुन्छ। अनि यसमा त्यो फल दिनेवाला, कर्मको फल दिनेवाला विधाताको, परमात्माको त्यो विषम भाव, उसले कसैलाई हेर्ने कसैलाई नहेर्ने, यस्तो पक्षपात किन भन्ने त्यो विषमतालाई, वैषम्यलाई दूर गर्दछन्। फेरि आफै अनुवाद गरेर, सर्वशः भूतानि तैस्तै निजयोनि कर्मभिः तत्र काले भवन्ति न भवन्ति, तत्र प्रकृतौ स्थितौ अपि तत्र आत्मा न बध्यते। गुणैः अन्यतमः निबध्यते। सर्वशः
भूतानी सबै प्रकारका प्राणीहरूलाई, देव मनुष्यादिहरूलाई तै निजयोनि कर्म भी उनका आफ्ना आफ्ना जाति अनुसारले गरिएका कर्महरूद्वारा काले उनीहरूको कर्मको फल पाक्ने बेलामा आफ्नो जुन जन्ममा जे कर्म गरेका छन् माने जुन माने ब्राह्मण क्षत्रिय वैश्य आदि आफ्ना आफ्ना कर्म अनुसारको जुन जुन कर्म गरेका छन् ती कर्मको फल पाक्ने बेलामा भवन्ति तिनी फल भोग्नलाई फेरि उत्पन्न हुन्छन्। नभवन्ति च कर्मको फल सकियो भने अनि नष्ट हुन्छन्। यस्तै प्रकारले उनका कर्मका अनुसार कर्मको फल दिनको लागि तिनका अन्तर्यामी भएर रहिबक्सेका भगवानद्वारा तिनीहरूलाई तत्तत फल प्रदान गरिने हुनाले परमात्मामा वैषम्यता हुँदैन। तिनीहरूको कुन कर्मको फल पाकेको छ त्यो फल दिनको लागि भगवान भान्से भइबक्सिन्छ। त जे पकाउन दियो त्यही पकाएको बाँड्दछ त भान्सेलाई दोष भएन, परमात्मामा वैषम्य भएन। बैंकमा हामीहरूले अब पैसा जम्मा गरेका छौँ भने हामी पैसा लिन जान्छौँ, बैंकमा हामीहरूले त्यहाँबाट कर्ज लिएका छौँ भने त्यहाँ पैसा तिर्न ब्याज तिर्न जान्छौँ। त्यो बैंकले पक्षपात गर्यो भने जस्तै त्यस्तै चाहिँ भगवान पनि भगवानमा वैषम्यता छैन। अनि त्यस्ता तिनीहरूलाई कर्मको फल दिनलाई तत्तत योनिको अन्तर्यामी भएर जाँदा भगवानलाई बन्धन हुन्छ कि हुँदैन भन्दा न तत्र आत्मा प्रकृतौ अपि स्थित। आत्मा ह भनेको परमात्मा निश्चय नै हो भनेको निश्चय नै प्रकृतौ स्थित अपि अर्थात् प्रकृतिमा रहेर पनि देव मनुष्यहरूको अन्तर्यामी भएर रहे पनि जीवात्माको अन्तरात्मा भएर रहे पनि तत्र आत्मा त्यहाँ परमात्मा नबध्यते कर्मका बन्धनमा परिबक्सिन्न। जन्म मरण परम्परामा भगवान परमात्मालाई उसले भगवान किन भन्नुहोस् र परमात्मालाई जान पर्दैन। तर अर्को जो जीवात्मा हो परमात्मा बाँधिनुहुन्न, तर जीवात्मा अन्यतम गुणही निबध्यते। अन्यतम भनेको परमात्मादेखि अलग जो जीवात्मा हो त्यो जीवात्मा गुणही प्रकृतिका गुणहरूद्वारा आफै अहङ्कार गरेर देवोहम मनुष्योहम कृशोहम स्थूलोहम यस्तो दैहिक धर्मले बाँधिएको हुन्छ। त्यस हुनाले देहात्म भ्रमहरूद्वारा अन्यतम शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो हुन त आत्मा, तर त्यही शरीरमा यति उसको प्रगाढ आसक्ति हुन्छ कि त्यही शरीरलाई नै म भन्दछ। शरीर त म होइन, मेरो शरीर भनेर जानिराखेको छ। मेरो त म होइन, मेरो घर जस्तै म होइन, मेरो गाई भैँसी जस्तै म होइन। त्यस्तै चाहिँ मेरो शरीर भनेर जानिएको यो शरीर पनि म होइन। यदि अतिरिक्त विलक्षण ज्ञान र आनन्द स्वरूप भएको भगवान जस्तै धर्मले युक्त भएको म जीवात्मा हो हुनलाई, तर गुणै निबध्यते। अन्यतम शरीर इन्द्रिय मन प्राण बुद्धि आदिदेखि भिन्न भएर पनि अब गुणहरूद्वारा प्रकृतिगत जो गुण हुन् अर्थात् देहात्माभिमानद्वारा बाँधिन्छ भनेको संसारमा जन्म मरण परम्परामा दुखी भएर घुम्दछ। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक् भौतिकमीयते। यो यमराजले त्यो सुयज्ञ राजालाई सुनाएको कुरा अनुवाद गरेर उसले भन्दैछ। त यमराजको यो संवाद हो। उनले त आफ्नो ढङ्गले राम्रैसँग भनेका छन् यमराजले, तर त्यसलाई अनुवाद गरेर हिरण्यकशिपुले संसार यस्तो अनित्य हो, आत्मा नित्य छ, त्यस हुनाले यस विषयमा हामीहरूले
चिन्ता गर्न पर्दैन भनेर उसले सम्झाउँदैछ त्यो अनुवाद गरेर। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक् भौतिकमीयते गृहं यथौदकैः पार्थिवतैजसैर्जनः कालेन जातो विकृतो विनश्यति। शरीर आत्मामा के भेद छ, शरीर आत्मामा केही फरक छ कि छैन भन्ने विषयलाई उसले हेमराजजीले भनेको कुरालाई अनुवाद गरेर भन्दैछ। इदं शरीरं पुरुषस्य मोहजं यथा गृहं यथा भौतिकं गृहं यथा गृहं पृथक् तथा भौतिकं पृथक्, भौतिकं शरीरमपि पृथक्। इति ईयते। यथौदकैः यथा औदकैः पार्थिवैः तैजसैः कालेन विकृतः विनश्यति। इदम शरीरम, यो जो देव मनुष्य आदि शरीर हो, यो पुरुषस्य जीवात्मालाई मोहजम अज्ञान द्वारा, जीवात्माको अज्ञानले जन्मेको हो, भएको हो। अर्थात् अनादिकालदेखिको अज्ञान द्वारा विद्या द्वारा ती अज्ञानले गरिएका सञ्चित कर्महरूद्वारा भएको हो। त्यसो हुनाले यो शरीर जीवात्माको अज्ञानले अविद्याले अनादिकालको जो कर्म हो त्यसले भएको हो। त्यसो हुनाले यो आत्मा होइन, शरीर अलग हो। शरीर अनात्म वस्तु हो। जस्तरी गृहम यथा गृहम पृथक ईयते, जसरी घर मेरो घर भनेको अलग जानिन्छ, मदेखि अलग हो मेरो घर भनेको। कस्तो हो त भौतिकम, अर्थात् माने ढुङ्गा माटा यिनीहरूको समूह हो घर। त्यस्तै चाहिँ शरीरम, शरीर पनि पंचमहाभूत, पंचतन्मात्रा, पंचकर्मेन्द्रिय, पंचज्ञानेन्द्रिय, मन, महत्तत्व, मन, बुद्धि अथवा अहंकार, महत्तत्व, प्रकृति, यिनीहरूले बनेको यो शरीर हो। त्यसो हुनाले शरीर पनि आत्मादेखि अलग हो, आत्मादेखि भिन्न हो भनेर ईयते जानिन्छ हामीले पनि। इदम मम शरीरम, यो मेरो शरीर हो। जस्तै यो के हो भनेर हाम्रा अङ्गमा कसैले सोद्धा, आँखालाई सोद्धा म हो भन्दैन, मेरो आँखा हो। यो के हो भन्दा सानो बच्चाले पनि यो के हो भन्दा मेरो नाक हो भन्छन्। त्यसो हुनाले मेरो भन्ने वस्तु अलग हो, म भन्नेको अलगदेखि अलग हो। यस प्रकारले जीवात्मादेखि शरीर अलग हो भनी थाहा भयो। यस्तो शरीर पनि कस्तो छ त कालेन विनश्यति। जस्तै ढुङ्गा माटाले बनेको घर धेरै समय भएपछि त्यो नष्ट हुन्छ, भत्कन्छ, बिग्रन्छ। त्यस्तै चाहिँ यो शरीर पनि नाश हुन्छ। छोड्या त्यस्तै यथौदकै पार्थिव तैजसैर्जनः, त्यस्तै औदकै पानीद्वारा, पृथ्वीका तत्त्वद्वारा, तेजस तत्त्वद्वारा, वायु तत्त्वद्वारा, आकाशीय
यी सबैको उपलक्षण हो। माने त्रिविध करणद्वारा पञ्चीकरणको पनि उपलक्षण हो यो। त भनेको तेज अप अन्न, यहाँ 3 तेजो भन्नानी औदकै पार्थिव तैजसै, जल द्वारा माने जल, पृथ्वी, तेज इनका उपलक्षणले वायु र आकाश द्वारा बनेका यिनी जो भौतिक पदार्थहरू हुन् तिनी पनि कालेन समयले उत्पन्न भएका हुन्, कर्मफल परिपाक भएर उत्पन्न भएका हुन्। कालेन जातः, अनि यस्तो शरीर पनि कालेन विनश्यति, विकृतः समयले नै कसरी विकार हुन्छ। भर्खरको नयाँ घर, अलि केही समय भएको घर, अनि अत्यन्त जीर्ण भएको घर भने जस्तै बालक, युवा, वृद्ध, जर्जर यस्ता बाल्य यौवनादि अवस्था आदिद्वारा विकृत हुँदै गएको छ त यो शरीर पनि नाश हुन्छ। त्यस हुनाले शरीरलाई जन्म दिने माने शरीर उत्पन्न हुने जो कर्म हो त्यो कर्म सकिएपछि, जुन कर्मले शरीर उत्पन्न भएको हो त्यो कर्म सकिएपछि शरीर पनि नाश हुन्छ। त्यस हुनाले यो शरीर नाशवान हो। शरीरको शब्द नै सिरियते शरीरम, त्यस हुनाले नाशवान शरीर त जति बेला पनि नाश भइराखेको छ। बाल्य जन्मेपछि नाश हुन थालिहाल्यो। अनि यस विषयमा पनि चिन्ता गर्ने हो आमा, भाइ बुहारी हो भनेर यमराजको संवादलाई ल्याएर सुनाउँदैछ। यमराजजी सानो बालक भएर सुनाएको कुरा। यथा नलो दारुषु भिन्न ईयते, यथा निलो देहगतः पृथक् स्थितः, यथा नभ सर्वगतं न सज्जते, तथा पुमान् सर्वगुणाश्रयः परः। कसरी सम्झाउँदैछ यमराजको कुरालाई लिएर सुनाएर हिरण्यकशिपुले। यथा अनलः दारुषु पृथक् ईयते, यथा अनलः दारुषु भिन्न ईयते, यथा देहगतः अनिलः पृथक् ईयते अथवा दृश्यते, यथा च नभः सर्वगतं न सज्जते, तथा सर्वगुणाश्रयः परः पुमान् पृथक् स्थितः। यथा जसरी दारुषु अनलः दाउरामा रहेको आगो भिन्न ईयते अलग देखिन्छ। दाउरामा रहेको आगो अलग हो, दाउरा अलग हो, आगो अलग हो। त्यस्तै प्रकारले यथा जसरी देहगतः अनिलः पृथक स्थितः, शरीरमै रहेर पनि अनिल भनेको वायु पृथक स्थितः शरीरदेखि भिन्न हो, त्यस्तरी ईयते अनुभव गरिन्छ, देखिन्छ। यथा नभ सर्वगतं न सज्जते, त्यस्तै जसरी नभ भनेको आकाश सर्वगतम सर्वत्र व्याप्त भएर पनि न सज्जते कुनै वस्तुसँग ऊ लिप्त हुँदैन, विकृत हुँदैन, निर्विकार हुन्छ। आकाश सर्वत्र छ र पनि कुनैसँग त्यो विकृत हुँदैन। त्यस्तै नै सर्वगुणाश्रय, सत्वादि गुणको आश्रय भएको
सत्वादि गुण का परिणाम स्वरूप जो शरीर इंद्रिय को आश्रय भएको आत्मा, अर्थात् आश्रय भनेको धारक भएको आत्मा, आत्मा छ र यो शरीर आदि छ। त्यहाँबाट आत्मा निक्लेपछि अनि शरीर हुँदैन, सब हुन्छ। त्यसैले त्यस्तै नै सर्वगुणाश्रय सत्वादि गुणको परिणाम भएको शरीर इंद्रिय मन प्राण बुद्धि आदिहरूको आश्रय भएको जो पुमान भनेको जीवात्मा हो। परह यी सबै शरीर इंद्रिय मन प्राण बुद्धिदेखि अलग हो, भिन्न हो। अर्थात् आत्मा शरीर होइन। त शरीरको लागि किन चिन्ता गर्नुहुन्छ? आत्मा त मर्या छैन। मर्यो भनेको त शरीर हो, शरीर त मरिराख्दछ। त्यस हुनाले शरीरका विषयमा चिन्ता गर्नु मूर्खता हो। यो यमराजले सुनाउँदै हुनुहुन्छ। सुयज्ञो नन्वयं शेते मूढाय मनुष्योचथ यह श्रोता यो अनुभक्तेह सनदृश्येत कर्हिचित। देहदेखि आत्मा अत्यन्त विलक्षण छ भने शरीर र आत्मामा परस्परमा अत्यन्त भेद छ। यी दुईटै विलक्षण छन्। यस्तो हुँदाहुँदै पनि अत्यन्त देहात्म भ्रमद्वारा तिमीहरूले चिन्ता गरिराखेका छौ भने, यदि तिमीहरूले सुयज्ञ भन्छौ भने शरीर यही छ। त्यसैले मूढा मूर्ख हो। यम अनुशोचथ जुन सुयज्ञका बारेमा तिमीहरूले रोएका छौ, विलाप गरेका छौ, चिन्ता गरेका छौ, ननु अयम सुयज्ञ सेते, त्यो सुयज्ञ सुतिराखेका छ भनेको यही छ, लम्बसार परेको छ तिम्रो सुयज्ञको शरीर। तर यह श्रोता यो अनुभक्त्य स नदृश्यत करिचित, जसले तिमीहरूले भनेको सुन्दथ्यो, जसले तिमीहरूलाई उत्तर दिन्थ्यो, यह श्रोता जसले तिमीहरूको कुरा सुन्दथ्यो, यो अनुभक्ता जसले तिमीहरूको कुराको अनुवाद गर्दथ्यो, उत्तर प्रत्युत्तर दिन्थ्यो, स करिचित नदृश्यत, त्यो शरीर सम्बन्धी जो छ, शरीर त छ, जो आत्मा हो त्यो त कहिले पनि नदृश्यते स नदृश्यत करि, त्यो त कहिले पनि देखिँदैन। त्यसलाई तिमीहरू कहिले देख्न सक्दैनौ। त्यसो हुनाले यदि तिमीहरूले भन्छौ मुखमा अनि रहने भएको प्राण, नासिकामा सञ्चार गर्ने भएको जो प्राण हो त्यो त देखिन्छ भनौला, त्यो श्रोता पनि होइन, त्यो वक्ता पनि होइन, त्यो अचेतन हो। महान असु अर्थात् सबै इन्द्रियलाई प्रवृत्त गराउने जो महान प्राण हो, त्यो प्राण पनि अत्र यो शरीरमा न श्रोता न अनुभक्ता, त्यसले पनि सुन्दैन, त्यसले पनि उत्तर दिँदैन। किन भन्दा त्यो अचेतन भएको हुनाले। को हो त श्रोता र वक्ता? को हो? कसले सुन्दछ, कसले भन्दछ भन्दा यस्त्विहेन्द्रियवान आत्मा सचान्य प्राणदेह हो। श्रोता वक्ता को हो भन्दा यस्तु यह जो यस शरीरमा इन्द्रियवान आत्मा माने सुन्ने भन्ने साधनले युक्त भएको जो आत्मा हो, सच माने त्यो ता, चको अर्थ तू, सत्वन्य प्राणदेह हो भने जस्तै सचको अर्थ तू, त्यो आत्मा जो छ त्यो त प्राणदेह हो। शरीर इन्द्रिय प्राण आदिदेखि, प्राण र शरीर भन्दा त्यो अलगै हो त्यो आत्मा। किन भन्दा प्राण जड हो, चेतन पनि के अरे शरीर पनि जड हो, आत्मा अजड हो। त्यसो हुनाले यी जड पदार्थ भन्दा चेतन आत्मा अलग हो। भूतेन्द्रिय मनोलिंगान देहान उच्चावचान विभु भजत्युत्सृजति ह्यन्यस्तच्चापि स्वेन तेजसा। किनभने
विभु स्वेन तेजसा अन्यः तच्चापि भूतेन्द्रिय मनोलिंगात अन्यः देह उच्चावचान भजति उत्सृजति अपि त्यसो हुनाले जसलाई किनभने विभु जो धर्मोत ज्ञान द्वारा व्यापक छ आत्मा शरीरमा हृदयमा रहेको जो आत्मा हो धर्मोत ज्ञान द्वारा विभु भनेको व्यापक छ कसरी यथा प्रकाशयत्येक कृत्स्नं लोकमिमं रविः क्षेत्रम क्षेत्र तथा कृत्स्नं प्रकाशयति भारत भगवानले गीतामा भने अनुसार जस्तै एउटै सूर्यले एक ठाउँमा रहेर सारा संसारलाई प्रकाश पारे झैं त्यस्तै प्रकारले क्षेत्री भनेको आत्माले क्षेत्र भनेको शरीरलाई शरीरको हृदय प्रदेशमा रहेर त्यो आत्माले धर्मवत ज्ञानद्वारा पुरै शरीरलाई प्रकाश गर्दछ अर्थात् शरीरमा नखदेखि लिएर शिख पर्यन्तको सुख दुःखलाई जान्दछ भने झैं विभु भनेको धर्मवत ज्ञानद्वारा व्यापक भएको यो आत्मा जो छ स्वेन तेजसा आफ्नो ज्ञानद्वारा ज्ञानोपलक्षित तेजद्वारा जो ज्ञानोपलक्षित जीव हो यो त्यो आत्मा अन्य शरीरदेखि अलग हो स्वेन तेजसा जुन आफ्नो दिव्य तेजद्वारा जानिने भएको जो जीव हो त्यो अन्य शरीरदेखि भिन्न हो तच्चापि त्यही हुनाले भूतेन्द्रिय मनोलिंगान भजति उत्सृजति भूतेन्द्रिय मनोलिंगान भनेको पृथ्वी जो पंचमहाभूत हुन् इंद्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय हुन् मन हुन् यिनीहरूद्वारा जानिने भएको जो उच्चावचान भजति उच्च शरीर नीच शरीर देव मनुष्य आदि शरीरलाई भजति भनेको प्राप्त गर्दछ धारण गर्दछ आत्माले अनि उत्सृजति कर्मको फल सकिएपछि प्रारब्धको समाप्तिमा त्यसलाई त्यो शरीरलाई फेरि त्याग्दछ त्यसनाले त्यो यो शरीरलाई त्याग गरेर गएको त्यो पनि अन्य त्यो आत्मा यो शरीरदेखि अलग हो त्यसनाले त्यो नसोच्य त्यसका प्रति चिन्ता गर्न पर्दैन शरीरका प्रति चिन्ता गर्न पर्दैन आत्माका प्रति आत्मा नित्य भएको हुनाले नित्य आत्मा प्रति चिन्ता गर्न परेन शरीर नाशवान हो शरीरका प्रति पनि चिन्ता गर्न परेन यो शरीरदेखि भिन्न भएको जो आत्मा हो त्यो अविनाशी छ अविनाशी आत्माका प्रति चिन्ता गर्न पर्दैन विनाशमव्यस्यास्य न कश्चित् कर्तुमर्हति अविनाशी यो आत्मा अव्यय आत्माको कहिले विनाश हुँदैन त्यस हुनाले आत्माका प्रति चिन्ता गर्न परेन नाशवान शरीरका प्रति पनि त्यसको स्वरूपै त्यही स्वभावै त्यही भएको हुनाले चिन्ता गर्न परेन यावल्लिङ्गान्वितो ह्यात्मा तावत् कर्म निबन्धनं ततो विपर्यय क्लेशो माया योगो निवर्तते माने
यो हाम्रो उपभोग्य भएको यो शरीरलाई व्यर्थ त्यसै नै बिना कारणै छोडेर गएको हुनाले हामी चिन्ता गरेका छौँ। भनौला त्यसो हो भने यावत लिङ्गान्वितो यावत कर्म निबन्धनम अर्थात यावत निबन्धनम कर्म तावत लिंगान्वितः आत्मा ही ततो विपर्ययः ततः क्लेशः ततः माया योगः अनुवर्तते। यावत निबन्धनम जबसम्म माने शरीर को संबंध को कारण छ त्यो के हो त पाप र पुण्य रूपी कर्म। यावत कर्म निबन्धनम जबसम्म शरीर सम्बन्धको कारण भएको पुण्य पाप रूपी कर्म रहेको छ हाम्रो तबसम्म तावत त्यति बेलासम्म लिङ्गान्वित देहले युक्त भएर यो आत्मा रहन्छ। लिङ्गान्वित आत्मा ही शरीर सम्बन्धमा रहेको हुन्छ यो आत्मा। त्यही शरीर सम्बन्ध भएको हुनाले ततः विपर्य शरीर सम्बन्धद्वारा नै विपर्य भनेको देहात्म भ्रम हुन्छ। अनि त्यसैद्वारा ततः क्लेश त्यसद्वारा दुःखको अनुभव हुन्छ। अनि त्यसैद्वारा माया योग प्रकृति सम्बन्ध रूपी जो जन्म मरण परम्परा त्यो अनुवर्तते निरन्तर धारावाहिक रूपले चलिराख्दछ। त्यसो हुनाले शरीर सम्बन्ध निमित्त भएको कर्म रहँदासम्म शरीर सम्बन्ध हुन्छ। शरीर सम्बन्ध भएको अवस्थामा अब यो म मेरो भन्ने भावद्वारा क्लेश हुन्छ, देहात्म भ्रम हुन्छ। देहात्म भ्रम भएपछि क्लेश हुन्छ। अनि त्यही शरीर सम्बन्धलाई निरन्तरता दिने भएको शरीर माने जन्म मरण परम्परा रहिराख्दछ। त त्यही कर्म जो पनि शरीर धारण गर्ने कर्म हो यो शरीर सम्बन्धी कर्म सकिएर अनि देह त्याग भएको हो। उहाँहरूको शरीर धारण गर्दछ। पुराना कपडा सकियो नयाँ कपडा लगाउँदछ, त्यसमा चिन्ता गर्ने किन? त्यसो हुनाले वितथा विनिवेशोऽयं यद्गुणे स्वर्थदृग् वचः यथा मनोरथ स्वप्नः सर्वमैन्द्रियकं मृषा। शरीर भोग्य होइन, यो तिमीहरूको व्यर्थ हो। व्यर्थको अभिनिवेश हो, त्यसमा आसक्ति हो। गुणेषु अर्थदृग् वचः यद गुणेषु अर्थदृग् वचः अयम वितथा विनिवेश अयम अभिनिवेश वितथा यथा स्वप्न मनोरथ यथा मनोरथ स्वप्नः मृषा तथैव सर्वम ऐन्द्रियकम मृषा सर्वम ऐन्द्रियकम वितथा। यद जो गुणेषु अर्थदृग् वचः सत्वादि गुण का कार्य भएको शरीर आदिमा र इनका उपभोग्य पदार्थहरूमा शब्दादि विषयका प्रति जो अर्थदृग् वचः माने महत्त्वपूर्ण हो। यो माने शरीर र शरीरको उपभोग्य वस्तु शरीरका सम्बन्धले उपभोग्य वस्तु यथार्थ हो भनेर जो यसमा विषय यो यसमा व्यक्तिको प्रयोजनले युक्त भएको यो पदार्थ हो भन्ने भाव छ। त्यो वितथा विनिवेशोऽयं यो हुरुक्क यो आसक्ति यो अभिमान व्यर्थ हो। कसरी?
यथा जसरी स्वप्न मनोरथ, मनोरथ रूपी जो स्वप्न हो, स्वप्नमा देखिएका जो स्वप्नलाई देख्ने भएको जीवात्माले उसका कर्म अनुसारको जो क्षणिक सुख दुःख अनुभव गर्दछ, बिउजन सकिन्छ। बिउजन सकिन्छ, स्वप्नकालमा मात्र देखिन्छ। सुन्दर राजमहलमा बसिया छ, हात्ती घोडामा चढेर कहीँ जाँदैछ, अनि कसैले बिउजाइदियो, बिउज्यो, स्वप्न नष्ट भयो, अनि त्यो केही पनि छैन। जस्तै त्यस्तै चाहिँ त्यो सङ्कल्प विकल्पात्मक जो स्वप्नानुरूप जो भगवानद्वारा सृष्टि गरिएको जो स्वाप्निक सुख दुःख हो, जसरी मृषा भनेको क्षणिक हो, अनित्य हो, त्यस्तै चाहिँ सर्वम ऐन्द्रियकम मृषा, त्यस्तै सबै इन्द्रियद्वारा अनुभव गर्ने भएको जो सुख दुःख रूप हो, इन्द्रियद्वारा अनुभव गर्ने भएको जो सुखादि हो, त्यो पनि त्यो अभिमान गर्नु पनि मृषा वितथा, त्यो पनि अनित्य हो। त्यसप्रतिको आसक्ति पनि वितथा विनिवेश, व्यर्थको अहङ्कार मात्रै हो। त्यस हुनाले सुन्नुहोस्, अथ नित्यम अनित्यम वा नेह सोचन्ति तद्विदः नान्यथा शक्ते कर्तुम स्वभावः स्वचतामिति। अथ त्यसो हुनाले नित्यम अनित्यम वा तद्विदः यह न सोचन्ति। हेर्नुहोस्, यो संसारमा तद्विदः भनेको आत्मा अनात्मा नित्य अनित्य पदार्थका यथार्थ ज्ञानी भएका व्यक्तिहरूले नित्यम अनित्यम वा न सोचन्ति। नित्यम नित्य आत्माका प्रति चिन्ता गर्दैनन्, अनित्यम नाशवान शरीरका प्रति पनि चिन्ता गर्दैनन्। नित्य आत्मा नित्य नै छ, उसलाई कसैले केही गर्दैन, त्यसलाई चिन्ता गर्न परेन। शरीर अनित्य हो, यसलाई जसरी गरे पनि कसैले जोगाउन सक्दैन, त्यसप्रति पनि चिन्ता गर्दैनन्। त्यस हुनाले तद्विदः आत्मा र अनात्मा नित्य र अनित्यको यथार्थ ज्ञान भएका ज्ञानीहरूले नित्यम आत्माका प्रति अनित्यम शरीरका प्रति पनि नसोचन्ति, चिन्ता गर्दैनन्। किन? स्वभाव, यो त्यो वस्तुकै स्वभाव हो भनेर चिन्ता गर्दैनन्। त्यस हुनाले सोचताम, चिन्ता गर्ने व्यक्तिले पनि अन्यथा कर्तुम नशक्यते, त्यसलाई आफूले सोचे अनुसारको बनाउन सकिन्न, उसको यथार्थ स्वभाव स्वरूपमा ऊ गइराख्दछ। त्यस हुनाले आत्माको जो यथार्थ नित्यत्व हो, त्यसलाई कसैले अनित्यमा परिणत गर्न सक्दैन। त्यस्तै शरीरको जो अनित्यत्व, त्यसलाई कुनै उपायले नित्य पनि कसैले गर्न सक्दैन। आगाको तातोपनालाई कसैले हटाउन सक्दैन। त्यसै हुना त्यसलाई आगालाई तातोपना हटाएर चिसो कसैले गराउन सक्दैन। त्यस्तै चाहिँ वस्तुको धर्मलाई जानेका व्यक्तिले त्यो आफ्नो धर्ममा छ भनेर चिन्ता गर्दैन। शरीरको धर्म त्यस्तै हो, नाशवान नाशवान छ। आत्मा नित्य हो, आत्मा नित्य रहिराख्छ। त्यस हुनाले नित्य अनित्यको यथार्थ ज्ञान भएका व्यक्तिहरूले यिनीका प्रति चिन्ता गर्दैनन्। आज राखौँ क्या, तल आरती हुँदैछ, भोलि कति बेला हुन्छ निवेदन गराउँला। यात्रामा भयो भने कस्तो हुन्छ, नभए जय श्रीमन्नारायण।